पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिकै छु सर। अब अघिसम्म मलाई के लागिरहेको थियो भने नि, गृहमन्त्रीजी तराई जानुभयो, जनजातिको छोरो, हिम्मतिलो छोरो, त्यत्रो घटना भएको ठाउँमा उहाँ आफै पुग्नुभयो होइन। अझ त्यति मात्रै होइन कि तराईमा शान्ति नहुन्जेलसम्म म तराईमै रहन्छु भन्ने सन्देश पनि उहाँले दिनुभयो भन्ने कुरा आइसकेपछि त ओहो, गृहमन्त्री साँच्चीकै हिम्मतिलो छोरो रहेछन् है। अहिलेको जुन तनाव छ त्यो तनावलाई कम गर्नको लागि उनले महत्त्वपूर्ण भूमिका खेले भन्ने लाग्यो। तर पछिल्लो समय फेरि केही र्युमर्सहरू आयो। ती र्युमर्सहरूले चाहिँ मेरो सोचाइलाई अलिकति ड्रिफ्ट गरिदियो क्या सर। दङ्गा हिन्दू र मुस्लिम बिच भएको, तर जारी वार्ता चाहिँ एकपक्षीय रूपमा हिन्दूहरूसँग मात्रै भइरहेछ। यसको सन्देश के हो सर? अनि फेरि हिजो राति त हिन्दू राष्ट्रको लागि सम्झौता भयो भन्ने अफवाह पनि फैलाए। यद्यपि सम्झौता पत्र र मागपत्र भनेका दुईवटा फरक विषय हुन् भनेर मैले साथीहरूलाई कमेन्ट पनि गरिदिएको थिएँ होइन। पछि त्यो अफवाह हो भन्ने कुरा आयो। यो के हुन खोजिरहेको छ सर? अब चाहिँ ठ्याक्कै तपाईँले भने जस्तै राज संस्थासहितको हिन्दू राष्ट्र चाहिँ नेपाल बन्न लागेको हो। गृहमन्त्रीजी पनि त्यसकै लागि पहल गरिरहनु भएको जस्तो लागेन? यस्तो पछिल्लो समय रासपा तराईमा आफ्नो सङ्घीयतावादी र हिन्दूवादी दुवै खालको भोट ब्याङ्क गुम्नी भए हातोबा भएर सन्त्रस्त भएको छ, चिन्ताको सागरमा डुबेको छ। यो दुवै पक्षलाई भ्रम दिलाएर बालुवाटार र प्रधानमन्त्री सङ्घीयतावादी, धर्मनिरपेक्षतावादी, गणतन्त्रवादीलाई आश्वस्त बनाउने, उता गएर चाहिँ उनीहरूको एउटा पार्टी विङ्स छ, धार्मिक संस्था छ, हिन्दू धर्म सम्राट सेना भन्ने हो। त्यो उहाँहरूकै हो। उहाँहरूकै मान्छे नेपालमा अब त्यही रहेछ फुयाल जस्तो अब त्यो जनमुक्ति सेना बनाएको त त्यति बेला कानुनले त त्यसलाई गैर कानुनी भन्थ्यो होइन र? अनि अस्ति जेनजी फौज पनि हो नि त उहाँहरूकै। त्यो धेरै छ। उहाँहरूले यस्तो विङ्स अदृश्य भूमिगत गिरोहहरू बनाइरहनुहुन्छ। उहाँहरूकै भूमिगत गिरोह भएको पुष्टि हो। त्यसका समथिङ के नाम किन भन्नु, फुयाल थरका व्यक्तिसँग चाहिँ हिजो मागपत्र बुझ्ने आदि इत्यादि कुरा आएछ। र त्यो त्यही टिम हो जसले अस्ति हर्क साम्पाङलाई जनकपुरमा दोस्रो गौर घट्टा घटाएर अचार बनाउन चाहेको थियो। त्यही टिम हो? त्यही टिम हो। एक्ज्याक्टली सेम टिम हो। त्यो हिन्दू सम्राट सेना त हो अस्ति त्यो तनाव गर्ने, आज त्यसैसँग त सम्झौता गर्ने कुरा आयो भनेपछि त्यही त हो। अनि अर्को कुरा के भने त्यसका अधिकांश मान्छे हेर्दा नेपाली देखिए पनि दोहोरो नागरिकताधारी सीमापारीका पनि छन् भन्ने सुनिन्छ। र खतरनाक कुरा के हो भने रासपाले अहिले दुई धारे तरवारको नीति हो। मैले भनिहालेँ, हिन्दूवादीहरूलाई पनि हामी तिमीहरूसँगै छौँ भनेर आश्वस्त बनाउने, अर्कोतिर वास्तवमा उनीहरूको भित्री लगाव चाहिँ फेरि सिके राउतसँग छ, जो कट्टर हिन्दू वैदिक सनातनी राष्ट्र विरोधी हुन्, जो वास्तवमा भन्ने भने अहिले धर्मनिरपेक्षता सङ्घीयताको पक्षमा जोरदार रूपमा उभिएका छन्। उसँग लपक्कै अब म सुन्दैछु सिके राउतलाई एउटा महत्त्वपूर्ण पोजिसन नदिई नहुने अवस्थामा छन् रे रवि लामिछाने। सिके राउतलाई त्यही भएर डेन्टिङ पेन्टिङ गरेर नेपाली सेना विघटन गर्नुपर्छ भने पनि, पृथ्वीनारायण शाहलाई बदनाम गरेर तथानाम भने पनि, सेनालाई गाली गरे पनि उनलाई महत्त्वका साथ महाधिवेशनमा बोलाइन्छ, भाषण ठोकाइन्छ। अब मधेसको बन्दा भनिदिन्छन्। के हो बन्दा भने? बन्दाकोपी जस्तो हो। प्रधानमन्त्रीलाई त्यसो भन्छन्। अनि सर्वदलीय बैठकमा पनि सिपी मैनाली बोलाउँदैनन्, नारायण मान बोलाउँदैनन्, अशोक राई बोलाउँदैनन्, यता तपाईँको चित्रबहादुर बोलाउँदैनन्। हरेक मिटिङमा सिके राउत छोड्दैनन्, बरु बाबुराम बिर्सिन्छन् मिटिङमा बोलाउन भन्नाले यिनीहरूको इन्टेन्सन यहाँ छर्रङ्ग देखिन्छ। र अहिले मधेसमा भएको कुरोको चाहिँ तपाईँ त जहिले नि फ्याक्ट चेक गर्ने, सत्यापनमा जाने। फ्याक्ट मैले पनि चेक गरेँ सर। कुरा चाहिँ के रहेछ भने यिनीहरूले त्यो सम्राट सेना भन्नेसँग उनीहरूकै विङ्स हो, त्यसलाई यिनीहरूले जगाएको र उसँग वार्ता गरेका रहेछन्। सुनसरीको सिडिओलाई कोट गर्दै मिडियाहरूमा आधिकारिक खबर आएको छ कि वास्तवमा कुनै सम्झौतामा सिग्नेचर गरेका छैन रे गृहमन्त्रीले। त्यो छलफलमा बसेको रे, छलफलमा टुङ्ग्याउँदै जाने भनेर त्यो विङ्सलाई रिकगनाइज गरे रहेछ। फेरि हेर्नुहोस् है, त्यो विङ्स चाहिँ उनीहरूको आधिकारिक विङ्स हो, त्यो धार्मिक विङ्स हो, भोट ब्याङ्क हो। त्योसँग त्यसलाई रिकगनाइज गरे रहेछ, त्यसलाई राज्यले अथेन्टिसिटी दिए रहेछ। गजबको कुरा। कतिले अथेन्टिसिटी कसरी दिन्छ? किन दिएन? अनि भ्यालिडिटी दिए नि त त्यसलाई। उसँग वार्ता गरेपछि उसलाई रिकगनाइज गरेन। अनि अर्को गजबको कुरा के रहेछ भने यो राज्य चाहिँ प्रचण्ड पनि त्यस्तै थिए, पहिला शेरबहादुर त्यस्ता थिए। 52 सालमा बाबुराम भट्टराईले 40 बुँदे माग प्रस्तुत गरे संयुक्त जनमोर्चाको तर्फबाट, दुनियाँलाई थाहा छ। त्यसमा एउटा माग के थियो भने जनगणतन्त्र नेपाल घोषणा गर्ने। शेरबहादुरले हुँदैन भनेनन् नि, सहमति नै गरिदिए।
अब यहाँ बेलुनमा हात्ती हाल्ने माग ल भने नि छलफल लैजाउँ ल भन्छन् यिनीहरूले किनभने असम्भव भन्दा असम्भव अहिले तपाईँ तनाव सृजना गर्नुहोस् लफडा गर्नुहोस् प्रचण्डीय शैली भन्छु के प्रचण्डलाई गएर तपाईँले समाजवाद साम्यवाद माग्नु हो भने नि दिन्छन् राम राज्य बनाउनु पर्यो यहाँ भन्यो भने पनि हुन्छ भन्छन् के भनेपछि जे पनि उधारो सहमति गरिदिने ललिपप दिने अनि त्यसपछि फसाउने अनि अर्को कुरो के छ भने हिन्दूलाई काखी च्याप्यो भनेपछि मुस्लिम इरिटेड हुने भयो त्यो पनि एउटा स्टेक होल्डर हो धर्म जाति भाषा लिङ्गको बिचमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ होल्डर घोकेकाहरूले सभ्यताको स्यामुअल पी हन्टिङटनको थ्योरी घोकेकाहरूले सभ्यताको द्वन्द्व गराइदिन अब तपाईँले अस्ति भन्नुहुन्थ्यो त्यसमा मेरो पनि एग्री छ माइनोरिटी क्रिस्चियन र मुस्लिममाथि दमन भयो भनेर युनाइटेड नेसन अन्तर्गत नेपालमा पिस किपिङ फोर्सेस शान्ति सेना झार्ने अमेरिकन सेना झार्ने भारतले नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि ज्यादती हो भनेर उसका सेना ल्याउने बिहारमा चुनाव छ युपीमा चुनाव छ त्यहाँ ककरोच रूपी जेनजीले दग्ध पार्ला भन्ने अर्को चिन्ता छ त्यसकारण यो भेस्टेड इन्ट्रेस्ट अनुसार विदेशीहरूको योजना अनुसार राज्यले उधारो सहमति गरेर केही भूमिगत गिरोहहरूलाई रिकगनाइज गरेर राज्यलाई अनन्त द्वन्द्वमा लाने प्लान हो तर खास भन्ने हो भने बालन शाहको अडान चाहिँ अर्थात् उनको भित्री कुरो चाहिँ अस्ति रामकुमार शर्मा अमरेश कुमार सिंह सीके राउत राजेन्द्र महतोले बाहिर ल्याइरहेछन् हिन्दू राष्ट्रको गेटवेबाट राजतन्त्रमा पुगिन्छ त्यहाँ म जान्न भनेर भने आएछन् उनले त्यो त रेकर्डै गरेका छन् रे यिनीहरूले भन्ने सुने मैले होइन त्यो भने पनि मलाई यस्तो लाग्छ क्या डिप्लोमेसीमा र पोलिटिक्समा तपाईँको जे भनिन्छ त्यो गरिँदैन जे गरिन्छ त्यो भनिँदैन जस्तो लाग्छ है मलाई अब बालन शाहको विषयमा कुरा गर्दाखेरि तपाईँले भन्नुभयो सिंहदरबारमा बसेर गणतन्त्रवादीलाई खुसी पार्ने गृहमन्त्री उता गएर हिन्दूवादीहरूलाई खुसी पार्ने यो दुईटा विङ्स मार्फत उनीहरूले दुइटै उसलाई चाहिँ भोट ब्याङ्क बचाउन खोजेका हुन् भन्नुहुन्छ इनिसियली त्यो देखिए पनि भनौँ न केही सङ्केतहरू चाहिँ त्यो हिसाबले छैन जस्तो नै मलाई लाग्छ तपाईँ यता विचार गर्नुहोस् अहिले सबैभन्दा बढी उत्साहित तपाईँको राजावादीहरू छन् हामी 1 करोड 20 लाख हस्ताक्षर गरिसकेको हौँ भनेर उहाँहरू चाहिँ जुन संविधान संशोधनको तपाईँको एउटा कार्यदल बनेको छ त्यो कार्यदललाई चाहिँ दबाब दिनको लागि उहाँहरू हस्ताक्षर अभियानमा निरन्तर हुनुहुन्छ संविधान संशोधनको कार्यदलमा को हुनुहुन्छ भन्नुहुन्छ भने मुस्लिम कम्युनिटीबाटै बिलङ गर्ने असीम शाह हुनुहुन्छ जसले एकपटक स्ट्याटस लिएर देशभरि राजालाई बुझाइदिउँ भनेर पनि लेख्नु भएको थियो हैन संविधान संशोधन भन्दा पनि संविधानका 245 धारा छुनी भनिसकेपछि संविधान एक हिसाबले भन्यो भने पुनर्लेखनमै जाने सम्मको कुराहरू त्यहाँ छन् भने पछाडि प्रमुख दलहरूले ती सबै त्यो कार्यदललाई बहिष्कार गरेका छन् त्यति मात्र हैन रेफरेन्डममै जाने कुरा गरिसके पछाडि चाहिँ अब यो सबै राष्ट्रसत्ता र हिन्दू राष्ट्रको एजेन्डा जुन हिसाबले माधव नेपालले भनेका थिए नि राजासँग पनि एक चरण त वार्ता भएकै रहेछ जेन्दी आन्दोलनमा भनेका रहेछन् त्यही डिजाइनले सबै कुरा अगाडि बढिरहेको जस्तो लाग्यो कि सर मलाई चाहिँ अर्को महत्त्वपूर्ण कुरा फेरि छुटाउन नहुने के छ भने नेपाल लगायत अस्ट्रेलियामा समेत पनि बालेन निकट मानिएको एमआरआर भन्ने समूहले भजन मण्डली खडा गरिरहेछ हैन उनीहरू भजन गरी भजन कीर्तन गरी धार्मिक क्रियाकलापहरू अगाडि बढाइरहेका छन् देशमा यत्रो धार्मिक हिंसा भड्किरहेको छ अहिले भजन मण्डलीहरूको के हो त धारणा आछ केही आएको छ त्यसकारण अब यो अल्टिमेटली चाहिँ तपाईँले इच्छा आएको जस्तै देशमा अब राजसंस्था र वैदिक सनातन हिन्दू राष्ट्र कायम होला जस्तो लाग्यो कुरा यस्तो कुरा के हो भने तपाईँले भनेको कुरा आधारभूत रूपमा यो विचारणीय कुरा हो नै मैले फ्याक्टहरू दिए हो अहिले सुन्नुहोस् मैले तपाईँको होइन त्यो फ्याक्टै होला सबै कसरी होला भन्नुहुन्छ सुन्नु न मेरो कुरा पनि सुन्नु एमआरआर र बालेन कनेक्सनको बारेमा त नेपाल खबरले यति लामो आर्टिकल लेख्यो त्यो मलाई थाहा छ मैले बुझाएको छु कुरा चाहिँ के हो भने म आफै पनि हिन्दू बौद्ध सिख जैन सहितको वैदिक सनातनी राष्ट्रको पक्षमा छु म आफै वैदिक सनातनी भने हिन्दू मात्रै होइन त्यो वेदबाट निश्रित भएको एउटा धर्म भनेकै त्यही हो जहाँ हिन्दू पनि अटाउँछ मुस्लिम पनि अटाउँछ क्रिस्चियन पनि अटाउँछ सिख पनि अटाउँछ तर तपाईँ मानौ म सरकारमा प्रधानमन्त्री भएँ तपाईँले मलाई अप्ठ्यारो पारिदिनु हो अथवा तपाईँ मेरै प्यारो मान्छे तपाईँको चित्त त मैले बुझाउनु पऱ्यो म तपाईँलाई अलिकति व्यावहारिक कुरो गर्दैछु साह्रै चेपुवामा पार्नु हो अप्ठ्यारो पार्नु हो केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रले मलाई दबाब दिए उता मोदीको पनि दबाब आयो होला हिन्दूप्रति सफ्ट भइनस् भने सत्ता रहँदैन भनेर अनि चलाखीपूर्वक मैले के गरिदिन्छु भने तपाईँलाई भविष्यमा थाङ्नामा सुताउने गरी अहिले तपाईँले जे भन्नुभयो त्यही मागिदिन्छु मेरो हातमा के छ
मेरो हातमा संविधान संशोधन गर्ने तागत छ छैन, किनभने मसँग 2/3 छैन। मागेको होइन कि सर, तपाईँ यसो सुन्नुहोस्, अलिकति विचार गर्नुहोस् न। जस्तो बालेन शाहको अलमोस्ट एभ्री स्टाइल मोदी स्टाइलसँग म्याच खान्छ, मान्नुहुन्छ यो कुरा? उहाँले इलेक्टेड हुनुभन्दा अगाडि पनि, इलेक्टेड भइसके पछाडि पनि केही सार्वजनिक कार्यक्रमहरूमा भाषण चाहिँ गर्नुभयो, कुनै मिडियामा इन्टरभ्यू दिनुभएको छैन। अस्ति पनि राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि कुनै आधिकारिक तपाईँको टेलिभिजन मार्फत होइन, उहाँले आफ्नै सामाजिक सञ्जाल मार्फत आउनुभयो। अहिले जसरी मोदीले गरिरहनु भएको छ, उहाँ त्यति धेरै सर्कलमा त्यति घुलमिल हुनुहुन्न, आफ्नै सल्लाहकारको सर्कलभित्र मात्रै उहाँ घुलमिल हुनुहुन्छ। र अर्को कुरा, जसरी हिन्दू र मुस्लिमलाई लडाउन सकियो, यहाँ धार्मिक द्वन्द्व गराउन सकियो भने बहुसङ्ख्यक हिन्दूको भोट त उहाँले पाउने भयो होइन? अनि तपाईँको अर्को 20-25 वर्ष त उहाँले शासन गरिहाल्नुहुन्छ मोदीले। त्यो डिभाइड एन्ड रुल हो के, दिन सक्ने अथोरिटी उहाँसँग छैन। म तपाईँसँग कुन हदसम्म सहमत हुन्छु भने हामीले गर्न खोजे तर दिएनन्, अब हामीलाई फेरि 2/3 दिनुहोस् भनेपछि सकेन। त्यही गर्न गोलबाल गर्न यसलाई पोलिटिकल साइन्समा चाहिँ फिलोसफिकल रूपमा सार सङ्ग्रहवादी शक्ति भन्छ। सार सङ्ग्रहवादी भन्ने शब्द हाम्रो सोसियल मिडियामा त्यति छैन, तर पोलिटिकल जार्गनको रूपमा यो खुब स्थापित छ। सार सङ्ग्रहवादी भने के भने गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जो भेट्छ त्यसलाई त्यही इम्प्रेसन दिने। त्यहाँ क्रिस्चियन राष्ट्र चाहियो भनेर भोलि गोलबाल गरे भने ठिकै छ त, वार्ता गर्दै जाउँला भन्ने यो प्रचण्ड सार सङ्ग्रहवादको निखोर नमुना हुन्। अहिले बालेन र रविहरू त्यही भूमिकामा छन्। यिनीहरू नव माओवादी हुन्। यिनीहरूको पोलिटिकल स्ट्रेन्थ चाहिँ अमेरिकन लाइनको हो, अर्थात् यिनीहरू संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रप्रति एकदम प्रतिबद्ध हुनु यिनीहरूको बाध्यता हो। मनले उनीहरू के छन् त्यो म जान्दिनँ। मनले त यिनीहरू राजनीतिक मान्छे होइनन्, यिनीहरू फ्यान चाहिँ मोदीको, तपाईँले भने जस्तो बाध्यताले अमेरिकाको भइरहेको हो। अब यिनीहरू मनले जेसुकै हुन्, यी राजनीतिक मान्छे पनि होइनन्, यी लामो समय नेपालको राजनीतिक क्षितिजमा रहँदैनन् पनि। यिनीहरूलाई के लागिराखेको छ भने मोदीको इच्छा विपरीत गयो भने रविलाई ल्याएर अथवा रविको नाममा स्वर्णिमलाई ल्याएर थड्काइदिन्छ, हाम्रो कुर्सी सङ्कटमा पर्छ, यहाँ अर्को द्वन्द्व हुन्छ भनेर हतार यिनीहरूले चलाखी अप्नाए। मैले भनिहालेँ, देउवाले जनगणतन्त्रको माग पेस गर्दा छलफल गर्दै जाउँला भने हो नि। जनगणतन्त्र दिन सक्थे, गणतन्त्र त दिन सक्दैन थियो, जनवादी गणतन्त्र कहाँबाट दिनु? अनि अस्ति प्रचण्डले, तपाईँलाई थाहा छ, 14 प्रदेशमा पहिला सहमति गरे हुन्थे, 14 प्रदेश दिन सके त उनले हो। भनेपछि माग सुनवाई गर्ने भन्ने, छलफल गर्ने भन्ने, जनता अल्मल्याउने, भोट ब्याङ्क कब्जा गर्ने, जनतालाई कन्फ्युज गर्ने, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास जस्तो गर्ने के हो त्यतिमै रोकिन्छ जस्तो लाग्दैन। किनभने अब हिन्दूवादीहरूसँग एक किसिमको एग्रिमेन्ट गरिसके पछाडि यदि उनीहरूले भने जस्तो उनीहरूले 3 महिनाको त्यहाँ समय सीमा दिएका छन्, 3 महिना एग्रिमेन्ट गरिसकेका छैन। सुन्नु न, भोलि त गर्ला नि त, पर्सि त गर्ला नि त। सुन्नु न, गर्ने त्यो डिरेक्सनमा यदि काम भएन 3 महिना भने दसैँ र तिहार पछाडि फेरि झिल्को बल्छ। त्यसपछाडि उनीहरूले चाहिँ रिफरेन्डममा जानको लागि देशलाई बाध्य बनाउने भन्ने कुरा सुनिरहेको छु कि मैले। सुन्नु न, त्यही आडमा नेपालमा विदेशी सेना खसाल्ने, चाहे बहुराष्ट्रिय सेनाको नाउँमा अमेरिकन सेना होस्, चाहे भारतीय हिन्दूहरूको रक्षक सेना होस्। अब कुनै शिवगण हुनसक्छ, हिन्दू सम्राट भनेर के त्यो गण, कुनै भक्तजनको टिम हुनसक्छ, सेनै भनेर त नेपाली सेना हो नि, त्यसलाई नै डिरेल गरिदिने, त्यसकै अस्तित्व लोप गरिदिने भन्ने पनि यहाँ देखियो। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के बुझेँ भने बालेन शाह अहिले चतुरतापूर्वक जोसँग जे सम्झौता गरेर भने पनि आफ्नो कुर्सी बचाउने पक्षमा छन्। किनभने उनलाई अत्याधिक दबाब त्यही छ। अत्याधिक दबाब भने बालुवाटारबाट असीम शाह हटाउनु भने इन्डियन दबाब हो। रविले अस्ति भनेको उसलाई त्यही हो, इन्डियन दबाब अन्तर्गत असीम शाह मुस्लिम कम्युनिटीको, उनलाई जसरी पनि हटाउनु पऱ्यो, यहाँ मदरसाहरू बढाउने भए, अनि त्यसपछि शेख र मुस्लिमहरूको एजेन्डालाई, आन्तरिक रूपमा क्रिस्चियनको एजेन्डालाई इन्कर्पोरेट गर्ने भए भन्ने भएले गर्दा मोदीको विङ्स चाहिँ रविको कान फुक्यो। रविले गएर बालेन शाह पहिलो एजेन्डा त्यही राखे, पहिलो असीम शाहलाई हटाऊ, दोस्रो कुमार बेनलाई हटाऊ भने उनले। भनेपछि कुरा यहाँ कुमार बेनलाई हटाउनु भने त प्रधानमन्त्रीलाई हटाए सर भइहाल्यो नि। त्यो गर्न खोजेको थियो। त्यसकारण बालेन शाहको आफ्नो स्ट्रेन्थ केही छैन पोलिटिक्समा। अब तपाईँले भने जस्तो राजावादीहरू हिन्दूवादीहरू जाएका छन्, तर कुरा चाहिँ के हो भने हामी हिन्दू भनेर होइन, वैदिक सनातनी भनेर जानुपर्ने अवस्थामा छौँ। त्यसो गर्दा न्यायोचित पनि हुन्छ। वन प्रकृति पूजक यो सबै, यो त पूजा विधि हो नि, सम्प्रदाय हो नि, हिन्दू सिन्धुबाट सुरु भयो। अब यसले के गरिदिन्छ भने मेरो धर्म ठुलो तेरो धर्म सानो, मेरो सम्प्रदाय ठुलो तेरो सम्प्रदाय सानो।
भनेर यसले द्वन्द्व पैदा गर्छ। भारतमा लाखौँ मान्छे मरे। धार्मिक र सांस्कृतिक मान्यताले कति, जातीय मान्यताले कति धेरै क्याजुअल्टी भएको छ संसारमा। क्रुसेड लागू गर्थे मध्यकालमा, तोप र पोपको शासन हुन्थ्यो। अहिले पनि भ्याटिकन सिटी त्यसको अवशेषको रूपमा पोप बेनेडिक्टले त्यहाँ शासन, पोप फ्रान्सिसले शासन गरिरहेका छन्। तपाईँलाई थाहा छ अब क्रिस्चियनहरू सरिया कानुन लागू गरेर के अरे मुस्लिमहरूले तालिबान अन्तर्गत शासन गरेका छन्। इस्लामिक गणतन्त्रको रूपमा इरान छ, भलै त्यहाँ सिया मुसलमान समूहको वर्चस्व छ। सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनीको उत्तराधिकारी नै त्यहाँको सर्वोच्च नेता हुन्छन्। भनेपछि नेपाललाई उनीहरूले सेकुलरबाट धार्मिक राज्य बनाउन इन्डियनहरूले दिएको दबाबलाई उनीहरूले सिफ्ट गरेका हुन्। तर यिनीहरू साह्रै नै डिप स्टेटको सुरुङमा छिरेको हुनाले नेपाल एउटा कुरो चाहिँ प्रष्ट हो, यो शासकीय लापरवाही भयो, बुद्धि यिनीहरूको भ्रष्ट भयो भने देश रुवान्डा नहोस् हे भगवान् भनेर प्रार्थना गर्नुपर्ने, धुप हाल्नुपर्ने दिन आउन सक्छ। अब जे होस् गृहमन्त्रीले तराई चाहिँ शान्त बनाए होइन, त्यसको लागि चाहिँ अब अहिले छेडै कृपा गरे होइन। यो शान्त बनाउने अर्कै छ। अब आरोपमै विश्वास गर्ने हो भने त गृहमन्त्री बोर्डर गए, उनको म्यासेजले कमाल गर्यो, त्यहाँ द्वन्द्व भयो भनेर कति लेखिरहेछन् त होइन। त्यस्ता अब कुरामा विश्वासै गरेर हिँड्ने हो भने के हो भन्ने हुन्छ। बोर्डरमा किन गयो? दुर्गा प्रसाद त अझ पैसै बाँड्न गयो भनेर अफवाह फैलाओ कि के हो, उनले त्यो कुरा गरिरहेछन्। त्यस कारण एकाथरी भन्छन् दुर्गा प्रसादको अगुवाईमा अर्को हर्कलाई दोषारोपण गरिरहेछन्। हर्क साम्पाको रविना खातुन र त्यो छोटे पठान भन्ने यिनीहरूको विङसे गर्दा त्यो बितन्डा गऱ्यो, सुनसरीमै गऱ्यो भनिरहेछन्। हर्क साम्पाङले फेरि खबरदार धर्मनिरपेक्षता, संहिता, गणतन्त्र तलबितल नगर्नु भनेर थ्रेड गरिरहनु भएको छ। अब उहाँलाई त अझ त्यो अचार बनाउन खोजेर छ, नक्कली क्रिस्चियनको ट्याग भिराएर। अब उहाँ त झन् मुस्लिमको पनि ट्याग भिर्न थाल्नुभयो। अहिले त हर्क हुसेन राई रे, हर्क हुसेन राई, मोहम्मद हर्क हुसेन राई रे। अनि उहाँ सबैभन्दा बेसी प्रहार चाहिँ हर्कलाई भएको छैन, फेरि लडे फरक कम्युनिटी छन् होइन। त्यो बिचरा त्यो एउटा मौलाना बनाएर चट्ट दारी सारी पालेर राखिदिएर एआईबाट जेनेरेटेड गरेर मोहम्मद हर्क हुसेन राई बनाइदिएछन्। तपाईँलाई थाहा छ नि बाराक ओबामालाई ट्रम्पले सुरुमा चुनाव लड्दा बाराक हुसेन ओबामा भनेर बदनाम गरे नि। त्यो बनाउने चाहिँ फेरि अधिकांश फेरि जनजातिकै सन्तान छन् कि। अब के गर्नुहुन्छ, यस्तै छ। म छक्क पर्छु कि कमेन्टमै हेर्नुहोस् तपाईँ होइन, कुनै पनि पोस्टको कमेन्टमा हेर्नुहोस्, त्यो कमेन्टमा सबैभन्दा बेसी हर्कलाई गाली गर्ने फेरि जनजातिकै सन्तान। त्यो अचम्म छ, अरे अचम्म छ। अनि होइन यो दुनियाँ नै तपाईँको कम्युनल भएको अवस्थामा जस्तो ट्रम्पले राजनीति गरे, उनले बाराक हुसेन ओबामा किन भने रहेछन् थाहा छ? यो मान्छे इन्डोनेसियामा जन्मियो, यसको बुवा आमाको संसर्ग हुँदा यस गर्भमा इन्डोनेसियामा थियो। उदित नारायण जस्तो सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भन्छन् भारतको मिडियामा दिँदा के भन्ने रहेछन्, उनको कुतर्क के रहेछ भने उनको बुवाको घर चाहिँ नेपाल भेष, सप्तरीको भारत, उनको माओली भारत, अनि उनी त्यहाँ जाँदा चाहिँ जन्मिएका रे, त्यो भएर म भारतको ल्यान्डमा जन्मिएँ भन्छन्। ए उनी आफै नेपालमा आयो, यो होइन नि म त नेपालको छोरो हुँ, रेडियो नेपालबाट उत्पादन भएको भन्छन्। त्यसकारण जनतालाई कन्फ्युज गर्न जे गर्दा सजिलो हुन्छ, यिनीहरूले त्यही बोल्ने हुन् क्या। अब निम्स दाइलाई समेत उहाँ बेलायती भन्नु भ्याए हिजो होइन। बिचरा अब त्यो हेर्नु जिन्दगीभरि यत्रो पर्वतारोही भए अनि यति धेरै हिमालको सफल आरोहण गरे। आज हिमालयले सदाको लागि आफ्नो काखमा चिर निन्द्रामा सुताएर उनलाई हिमालय पुत्र बनाइदियो। उनी अमर शहीद जस्तो भए। आज उनलाई हामी भेदभाव गरिरहेछौँ बेलायती नागरिकले, कठै हाम्रो बुद्धि नेपाली। उनी के नेपालको राजनीतिमा विदेशी नागरिकता त्याग गरेर रवि लामिछाने जस्तो प्रधानमन्त्री बन्न आएका हुन्, राष्ट्रपति बन्न आएका हुन्। त उनलाई बेलायत अमेरिकाले आफ्नो नागरिक हुन योग्य सम्झिएछ त मानार्थ दियो होला। त्यो आधारमा बेलायती हो भनेर हामी कम्मर कसेर एउटा लासपाती राजनीति गर्दैछौँ। हामीले त गर्व गर्नु पर्थ्यो नि। निर्मल पूर्जा जस्तो विश्व प्रसिद्ध पर्वतारोही जसको विषयमा नेटफ्लिक्समा पनि भिडियो छ, ओ डकुमेन्ट्री छ, उनले विश्व प्रसिद्धि हासिल गरे। तेन्जिङ नोर्गे शेर्पा, पासाङ याम्बु शेर्पा भने जस्तै उनी पनि एउटा प्रतीक बनेका छन्। अब उनले आफ्नो जीवन हमेसाको लागि गुमाए। हार्दिक श्रद्धाञ्जली, अलविदा, परिवारजनमा गएर शोक श्रद्धाञ्जली भन्दै हामीले उनलाई 31 तोपको सलामी दिने तयारी गर्नुपर्नेमा हामी विभाजित छौँ। त्यो निर्मल पूर्जा भने त विदेश गयो, उहीँको नागरिक भयो। अब अहिले बिचरा फेरि विदेशमै उनको मरण भयो, पाकिस्तानमै होइन। नेपालका दर्जनौँ हिमाल उनले चढे, कीर्तिमानी कायम गरे। 8,000 मिटरभन्दा माथिका त कैयौँ हिमाल उनले
चढ्न भ्याइसकेका रहेछन् सगरमाथा लगायत 14वटा वास्तवमा हो नि यो फेरि के रहेछ भने ग्लेसियरमा फसेपछि त्यो मान्छेको जीवन बाँच्दैन अलमोस्ट मान्छे मरेका छन् दुःख र विडम्बना हाम्रो विश्वप्रकाश शर्माजी उपसभापति हुनुहुन्छ उहाँ त्यो बेस क्याम्पमा खुब जानुभएछ नाम्चे बजारसम्म त्यहाँबाट माथि जाने हिम्मत जुटाउनु भएको छैन किनभने हिमाल चढ्न त तपाईँलाई पनि मन होला तर कुरा के हुन्छ भने हिमालसँग सामना गर्न सक्नुपर्छ अब विजय घिमिरे भन्ने भाइ अब युट्युबमै बोल्नु उहाँ पनि हिमाल चढ्छ उहाँलाई हिमालले खाइदियो उहाँको एउटा औँला मैले देखेँ कि सर एक दिन मैले ठुटो देखेँ अब त्यो प्रायः कहिलेकाहीँ के देखिन्छ भने त्यो मासु काट्ने पेसा व्यवसाय गर्ने साथीहरूको हातको चाहिँ एउटा औँला हुँदैन कि कतिको के भयो भनेको अब त्यो चप काट्दा काट्दै अब त्यो सट्ट काट्छ नि त्यस्तै केही भयो कि यिनको पेसा त यो होइन भने होइन नि पुण्य दाइ उनले भनेको के माथि हिमाल गइयो हिउँले पुरै कक्रकै गऱ्यो अरे चिलायो अरे के यसो गरे त प्याट्टै आयो अरे के भयो त प्याट्टै आयो अरे प्याट्टै यसै गरियो चिलायो यसो गरेको आयो अब केही लाग्छ त्यो त हिउँले फ्याट्टै खाइदिन्छ फ्याट्टै खाइदिनु अनि त्यो जोखिम आगो हेर्नु आगोमा पनि पानीका गुणहरू हुन्छ पानीमा पनि आगोका गुण हुन्छ भन्छ नि मान्छेले पानीमा आगोको गुण कसरी भयो करेन्ट पानीबाट पैदा भयो आगोमा कसरी पानीको गुण भयो भने आगोभित्र पनि एउटा द्वन्द्व छ होइन H2O भन्छ नि अक्सिजनको सिद्धान्त त्यो अचम्मको कुरो के रहेछ भने हिउँभित्र आगोका गुणहरू हुन्छ के त्यसले तपाईँलाई खाइदिन्छ त्यसकारण मैले त लाइफमा हेर्नुहोस् हुन त यो फेरि यो एडभेन्चरिजममा जाने एडभेन्चर गर्ने कसैको थोराङलाई पास क्रस गर्ने उद्देश्य होला अन्नपूर्ण बेस क्याम्प पुग्ने उद्देश्य होला सगरमाथा चढ्ने होला बन्जी जम्प गर्ने होला भोटेकोसीमा कसैको तपाईँको प्याराग्लाइडिङ गर्ने होला उहाँहरूलाई निरुत्साहित गरे होइन जिन्दगीमा मैले कान पक्रेको छु म प्याराग्लाइडिङमा पनि जान्न बन्जी जम्पमा पनि जान्न अनि त्यसपछि म राफ्टिङ पनि गर्दिनँ र म हिमाल पनि चढ्दिनँ किनभने आवश्यक पर्छ गर्नै पर्यो बन्जी जम्प के दुनियाँमा 100% सेफ्टी छ त छैन नि कयौँ मान्छेले बन्जी जम्पमा ज्यान गुमाएछन् डोरी चुडिएर के भएर मिस्टेक भएर मुटु हार्ट एट्याक भएको छ कतिलाई त्यो हाम फाल्दा फाल्दै कमजोर मुटु अनि राफ्टिङ गर्ने त्यो सेफ्टी छ कति मान्छेको डुङ्गा डुबेको छ अनि फेरि यहाँ हेर्न ठिक छ निम्स दाइको कुरालाई मैले यहाँ स्टप गरेँ होइन नेपाल प्रेसले समाचार लेखेको छ क्या रवि लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई मागपत्र दिने व्यक्तिहरू रासोपाकै भएको खुल्यो भनेर तपाईँले भने ठ्याक्कै मिलायो नि त त्यही हो उनीहरूकै कार्यकर्ता के गरिरहेछन् त मैले नबुझेँ नाटक हो यो नाटक मागपत्र दिने पनि उनीहरूकै मान्छे माओवादी यसै गर्थ्यो नि त तपाईँलाई थाहा छैन माओवादीले विभिन्न सङ्गठन बनाएको थियो मानव अधिकार आदि इत्यादि भनेर जब जब माओवादीमा अप्ठ्यारो पर्थ्यो उसको स्वार्थ पुरा गर्नु पर्थ्यो त्यो भूमिगत गिरो परिचालन गर्थ्यो अनि उनीहरूकै मान्छेको डिजाइन कतै न कतै चाहिँ अब नेपालमा राष्ट्र स्तर हिन्दू राष्ट्र ल्याउने छ भन्ने कुरा क्लियर भयो नि त हिजो मनिषा कोइरालाले नि बोल्नु भएछ होइन अहिले व्यापक अभियानहरू पनि चलिरहेका छन् हिजै फेरि पूर्व युवराज पारस शाह पनि कता कता पुगिरहनु भएको थियो होइन जस्तो एक्टिभिटिजहरू राम्रो बढिरहेछ है होइन यसलाई यसरी हेर्नुपर्छ एउटै तपाईँको जाले माले एकै नासे घाँसे मासे एकै नासे टाइपले हेर्नु हुँदैन राज संस्थावादी हिन्दू राष्ट्रवादीहरू बालनलाई विवश बनाएर सत्तालाई झुकाएर मोदीको पावरबाट नेपालमा हिन्दू राष्ट्र ल्याउन चाहन्छन् मोदी आफै राजतन्त्रको पक्षमा छन् छैनन् मलाई थाहा भएन नहुन सक्छन् हिन्दू राष्ट्र उनको एजेन्डा हो र हिन्दू राष्ट्रको गेटवेबाट चाहिँ हिन्दू राष्ट्र पहिला स्थापना भइजाओस् त्यसपछि नेपालमा हामी राजतन्त्र ल्याउँछौँ भन्नेमा छन् अब बालनले क्लियर कट बोले म त सुन्दैछु रेकर्डै गरेका छन् रे त्यहाँ गएकाहरूले भइसै रेकर्ड गरेका छन् रे बालनको आवश्यक पर्यो भने मिडियामा लान्छौँ भनेर बालनले त्यो क्याटेगोरी गरी हिन्दू राष्ट्रको गेटवेबाट राजतन्त्र आउने हुनाले म त्यसमा छैन सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रप्रति प्रतिबद्ध छु भन्ने छ अब यिनीहरू कतै बालनलाई असफल बनाउने पो खेल हो कि भन्ने पनि लाग्यो बालन रवि त अब पुरै तपाईँको सङ्घीयता धर्मनिरपेक्षता दोहोरो फाइदा पनि भयो नि त एकातर्फ बालनलाई असफल देखाउन पनि सक्यो यो प्रकरणले होइन अर्कोतर्फ तपाईँको यताको खेलोमेलो पनि अगाडि बढ्ने भयो फाइदा कसलाई हिन्दू मुस्लिम दङ्गाले सबैभन्दा बेसी फाइदा त हिन्दूवादी र राष्ट्रवादीलाई नै भइरहेछ क्षणिक रूपमा राष्ट्रपाललाई फाइदा हुन्छ उनीहरूको भोट ब्याङ्क सेक्योर गर्न खोज्छन् अब सङ्घीयतावादी भेट्यो हामी त्यसैको पक्षमा भन्ने सङ्घीयता विरोधी भेट्यो त्यसैको पक्षमा भन्ने अब कन्फ्युज गराइदिने कुइराको काग बनाइदिने अल्टिमेटली यस्तै दोगला राजनीतिले माओवादी सर्वनाशमा गयो कन्फ्युज गराउने हुनाले माओवादीको पनि विनाश भयो
पोलिटिकल आन्दोलनबाट आएको शक्ति समेत डिरेल भएर अहिले आयतोबा हाहाकार सीमान्त भएर छटपटाइरहेछ। अब यिनीहरूले ठ्याक्कै दोस्रो माओवादी बने, जो भेट्यो त्यही सम्झौता गर्ने, राजावादी भेट्यो नरम कुरा गर्ने। यिनीहरूको उद्देश्य राजावादीलाई भ्रम जालो फिजाउने। यिनीहरू प्रतिबद्ध छैनन् सर। तपाईँ ढुक्क हुनुहोस्, बालेन रवि सबै राजालाई जरिवाना गर्ने अनि राजतन्त्र संविधान र गणतन्त्र विरुद्ध खेलोमेलो गरे 25 वर्षसम्म सजाय दिन सक्ने गरी कानुन बनाउने भनेर मिडिया ट्रायल गर्ने यिनै हुन्, कानुनको तयारी गर्ने यिनै हुन्। स्वर्णिमले त पार्टीबाट निस्केर गइहाल भन्यो, रविले अस्ति गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतालाई झन् बलियो बनाउन चाहन्छौ भनिहाले। भनेपछि रासोपाभित्र गणतन्त्रवादी र राजावादी दुई किता क्लियर छ होइन, उनीहरूको त्यो भोट ब्याङ्क हो। भोट ब्याङ्क हो। तपाईँलाई एउटा कुरा थाहा छ, प्रचण्डले बोल्या एउटा कुरो म तपाईँलाई अनौठो कुरो गरिदिन्छु। अञ्चल आदेशहरू ब्याक टु ब्याक उहाँको गणतान्त्रिक मोर्चामा आए। अब त्यहाँ अञ्चल आदेशहरूको समूहमा ह्याङओभर त थियो। अब गणतन्त्र आइसकेका थिएन। एउटा कार्यक्रम भयो एकाडेमीमा, त्यहाँ प्रचण्डले के भाषण गरे थाहा छ? हाम्रो पार्टी अब मल्टी पार्टी डेमोक्रेटिक सिस्टम अन्तर्गत प्रतिस्पर्धामा आएको हुनाले तपाईँहरूको मनमा राजै छ भने पनि हामीलाई आपत्ति छैन, हामी संविधान मानिदिनुहोस्, राजा भनेर भन्नुहुन्छ भने नि हामी तपाईँलाई निकाल्दैनौँ, किनभने एक भोट हामी घटाउँदैनौँ भने। उनीहरूले भोटको राजनीति गरे हो सर। भोट ब्याङ्कको जसले राजनीति गर्छ। अब तपाईँले गगन थापाको कहानी त तपाईँलाई थाहा होला। योभन्दा अगाडि दिल्ली बजारियाबाट कसरी भोट लिए भन्ने, राजन भट्टराईले त्यही नसकेर भोट लिन सकेनन्। राजन स्पष्ट हुनुभयो। म आफै हिँडेको थिएँ इलेक्सन क्याम्पेनमा। त्यहाँ केही तपाईँको त्यहाँ त पुराना गुरुजीहरूको घर छ नि त, दरबारिया पाण्डे खलकहरूको घर छ। त्यहाँ के भने राजन भट्टराईले हात जोडेर, अब तपाईँले गगनले भने हामीलाई विश्वास छैन, तपाईँ वास्तवमा राजालाई मन पराउनुहुन्छ कि हुन्न? भोलि राजालाई तपाईँले मन पराउने अवस्था हो कि होइन? हो भने हामी भोट हाल्छौँ, हामीलाई काङ्ग्रेस दोग्ला भन्ने लाग्छ भने। राजनले सरी भने, होइन म त अब संविधान मान्छु, तपाईँहरूको माग पुरा गर्न सक्दिनँ भने। राजन भट्टराई भने त केपी ओलीसँग जोडिए। उनीहरूले के भने थाहा छ? चिया खुवाउँदा मेरै कानले सुने, यो गगन थापा गणतन्त्र ल्याउन लाया भन्थे, तर यहाँ आउँदा भोट माग्दा त ठिकै छ, बहुसङ्ख्यक जनताले भन्छन् भने मेरो फरक मत के हुन्छ र भनेर हामीसँग सहमति गर भने सबै राजावादीले भोट हाले। यो भोट ब्याङ्कको राजनीति भने चुत्थो राजनीति पनि हो क्या। त्यसकारण रासोपाले त्यही कार्ड खेले। अर्को उनीहरूलाई मोदीवाला प्रेसर थामिन सक्नु छ। उनी रविबाट डराएका छन्। रविले कतै हिन्दू राष्ट्रमा सहमति गरेर त आएनन् भनेर डराएको बालेनले मोदी विङ्सलाई सन्तुष्ट पार्न यो क्षणिक आँखामा छारो हालेको हो। उनको आफ्नो भित्री कुरो भने चाहिँ त्यही सिके राउतहरू, त्यही त्यो राजेन्द्र महतो जल्ला बाल्लाटार बोलाए। बाल्लाटारमा यी विङ्सवालालाई त बोलाएको छैनन्, स्वागत नेपाललाई बोलाएको छैनन्, दुर्गालाई बोलाएको छैनन्। कसलाई बोलाए त? सिके राउत बोलाए। जसले अचम्मको कुरा के छ भने नेपाल टुक्राउनुपर्छ, पृथ्वीनारायण शाहको फोटो हटाउनुपर्छ, सेना फिरङ्गी हो भनेर एआई जेनेरेटेड भिडियो हाल्ने, जय मातृभूमि नेपाल नभन्ने, अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन युएनपिओमा मधेस भन्ने मध्य देश दर्ता गर्ने, नेपालबाट मधेस अलग्याउन खोज्ने यो सिके राउतलाई पटक पटक महत्त्व दिएर लगाएका छन्। अब हेर्नु होला, कुनै दिन यो घातक कुरा नहोस्। यो देशमा सिके राउत भन्ने मान्छेलाई राष्ट्रिय सभाको अध्यक्ष वा राष्ट्रपति बनाए भने पनि आश्चर्य मान्नु पर्दैन। मैले त अर्को कुरो पो सुने, सुशीला कार्की चाहिँ होइन, एकजना महिला तयार गरिदिएछन् रे राष्ट्रपतिमा फेरि, र त्यसपछि अब सिके राउत उपराष्ट्रपति रे, किनभने सिकेलाई स्पेस दिनु पर्यो रे के यहाँ। यस्तो पो कुरो सुने मैले त। सिके राउतलाई उपराष्ट्रपति डाइरेक्ट राष्ट्रपति बनाउन दा समस्या दुईटा लिङ्गको चाहियो नि त राष्ट्रपति। हुन त फरक दलको फरक समुदायको भएपछि दुइटै पुरुष हुन पनि मिल्ने रहेछ फेरि। अब यहाँनिर सिके राउतलाई या त राष्ट्रिय सभामा सेटल गर्ने या तपाईँको उपराष्ट्रपति राष्ट्रपति नै बनुने गरी चलखेल भएको बुझिन्छ। यसको अर्थ के हो भने सिके राउतलाई यति साह्रो महत्त्व किन दिइयो? त्यही अस्ति सर्वदलीय बैठकमा बाबुराम देखियो बाबुरामलाई बोलाएनन् यिनीहरूले। बिरामी छ नि बाबुराम, हेरी उनको प्रतिनिधिलाई नि बोलाएनन् नि त, उनलाई इग्नोरै गरे हो। किनभने बाबुरामको दुईटा कुरामा दूरी पढिसक्यो, बालेन शाहसँग रविसँग, त्यो कुरा पछि खुल्दै जान्छ। र मोदीले मानेन रे बाबुरामलाई। सुन्नुहोस् है, अहिले मोदीलाई चिडाएर जान सकिँदैन भन्नेमा पुगे, अरू केही असहमति होइन। सिपी मैनाली, चित्रबहादुर र उनलाई त यिनीहरूले बोलाउनै सक्दैनन्, अशोक राईहरूलाई। इभन उपेन्द्र यादव पनि नआइदिए हुन्थ्यो भन्ने चाहन्छन् यिनीहरू। भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो राजनीति, उनीहरूको राजनीति भनेको सिके राउतवाला राजनीति हो।
देशलाई भड्काउमा लाने सुदन गुरुङवाला यो देश भए मान्नुहोस् एकछिनको लागि यो हाइपोथेटिकल कुरो बालेन शाहजीको श्रीमतीमा राष्ट्रपति बनाउने भयो भने तपाईँले रोक्न सक्नुहुन्छ सक्नुहुन्न कोसँग छ बहुमत उनीहरूसँग छ राष्ट्रपतिसँग छ। के गर्नुहुन्छ तपाईँ हेरेको हेरे त्यो महिलाको नाम म तपाईँलाई सुटुक्कै यो इन्टरभ्यू पछि भनौँला या फेरि अफवाह फैलाए जस्तो हुन्छ ती महिलाको लाई सहमति गर्न धेरै हदसम्म अन्तर्राष्ट्रिय समुदायले प्रेसर दिएछन् रे राष्ट्रपतिमा उनी आउँदैछन् भन्ने कुरो यहाँ कता कताबाट सुनियो फेरि दोस्रो महिला राष्ट्रपति ल ठिक छ सर हेर्दै जाउँ होइन अब गृहमन्त्रीज्यूले शान्ति कायम गर्ने प्रयास गर्नुभएको छ अब प्रधानमन्त्रीज्यू पनि अलिकति नरम देखिनु भएको छ होइन अलिकति फरक देखिनु भएको छ कालो चस्मा खोल्नु भएको छ प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद होइन शान्ति कायम गर्नको लागि जुन भूमिका खेल्नुभयो अहिले आरोप प्रत्यारोप भन्दा पनि शान्ति कायम पहिला होस् त्यस पछाडि हाम्रा कुरा गर्दै गरौँला थ्याङ्क यू भेरी मच होइन कप्तानगञ्जको यो घटनालाई हामीले सम्यक चस्माबाट हेर्नुपर्छ सम्यक नजरबाट कप्तानगञ्जको आँखी झ्यालबाट देशलाई हेर्दाखेरि देश तनावमा छ द्वन्द्वमा छ लफडामा छ सम्झौता अस्थायी रूपमा भयो यो चाहिँ अर्को हिंसा अर्को द्वन्द्वको लागि ट्रेलर नहोस् यो एउटा टर्निङ पोइन्ट नहोस् यो एउटा विश्राम बिन्दु नहोस् हामीले यसमा निकै ख्याल पुर्याउनु पर्छ मनोज मानवको भिडियो हेर्नुभयो हेरी तपाईँले सेयर गर्नुभयो ती मान्छे पो धेरै लजिकल लाग्यो है उनले बुझे रहेछन् कि किनभने उनी सशस्त्र द्वन्द्व पनि खेपेका सबै सबै कुरा थाहा छ उनी आफै जेल परेका सशस्त्र द्वन्द्वदेखि लिएर होइन काठमाडौँको इतिहासदेखि लिएर उनले सब कुरा बुझेका छन् कि निकै लजिकल लाग्यो धेरै मान्छेले पनि हेरेर रहेछ त्यो भिडियो मैले सेयर गरेको थिएँ है ल थ्याङ्क यू भेरी मच पुनजी धेरै धेरै धन्यवाद